इलामको निर्वाचन क्षेत्र नम्बर दुई यतिखेर सर्वाधिक चासो र चर्चाको केन्द्रमा छ। आगामी 15 वैशाखमा उपनिर्वाचन हुने भएसँगै इलाम दुईले थप चर्चा बटुलेको छ। एक रिपोर्ट। कोशी प्रदेश नामाङ्कनको विषयलाई लिएर चर्किएको पहिचानको आन्दोलन निष्कर्षमा नपुग्दै उपनिर्वाचन हुन लागेकाले मुख्य गरी इलाम दुईलाई चासोका साथ हेरिएको छ। भिन्न पृष्ठभूमिका उम्मेद्वार चुनावी इतिहास र राजनीतिप्रति बदलिदो अवधारणाका कारण पनि इलाम दुईले यति बेला सबैको ध्यान तानेको छ। इलाम दुईको प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा 20 जनाको उम्मेद्वारी परेको छ। संघीय संसदको एक निर्वाचन क्षेत्रमा हुने उपनिर्वाचन संसदीय अङ्कगणितका लागि धेरै अर्थपूर्ण नभए पनि राजनीतिक भविष्यको संकेत हुने भएकाले पुराना र नयाँ दलसँगै पहिचानवादीका लागि इलाम दुई प्रतिष्ठाको विषय भएको छ। सुभाष चन्द्र नेमाङको गएको 26 भदौमा निधन भएपछि रिक्त इलाम दुईमा उपनिर्वाचन हुँदैछ। निर्वाचन परिणामले राजनीतिक दलहरूको र पहिचानवादी मुद्दाको भविष्यको रूपरेखा कोर्ने भएकाले सबै दल र पहिचानवादी सम्पूर्ण शक्ति लगाएर चुनावी मैदानमा उत्रिएका छन्। सडकबाट मात्र आफ्नो मुद्दा स्थापित नहुने भएपछि संघर्ष समितिका संयोजक समेत रहनुभएका डेकेन्द्र सिंह थेगिम लिम्बू सभ्यता तथा पहिचान पक्षधरको साझा उम्मेद्वार बन्नु भएको छ। जसले मलाई मतदान गर्नुहुन्छ तपाईँहरूको शिर झुक्ने काम म कहिल्यै गर्ने छुइनँ। उम्मेदवारको लागि पहिचानको पृष्ठभूमि आन्दोलनको पृष्ठभूमिबाट म आएको हुनाले सर्वप्रथम यस प्रदेशमा बस्ने पहिचानलाई म सम्मान गर्दछु र यो प्रदेशको नाम पहिचानमा आधारित लामो समयदेखि वर्चस्व कायम राख्दै आएको भए पनि गत निर्वाचनमा एमाले झिनो मतान्तरको जित निकालेको थियो। एमालेका दिवंगत नेता सुभाष चन्द्र नेमाङले 30,000 पेशमत प्राप्त गरेर विजयी हुँदा काङ्ग्रेसका डम्बर बहादुर खड्काले 29,906 मत प्राप्त गर्नुभएको थियो। काङ्ग्रेसलाई माओवादी, एकीकृत समाजवादी, जसपा लगायत दलको पनि समर्थन थियो। यसरी अन्य दलको समर्थन पाउँदा पनि हारेको काङ्ग्रेस यसपटक एक्लै चुनाव लड्नु पर्दा पनि ढुक्क नै देखिन्छ। सत्ता समीकरण परिवर्तनसँगै अहिले माओवादीको समर्थन एमालेलाई छ, तर एमाले पनि ढुक्क छैन। एकातिर आफूलाई साथ दिएको माओवादी इलाम दुईमा कमजोर छ भने सभ्यता र पहिचान पक्षधर पनि चुनावी मैदानमा छन्। अर्कोतर्फ सत्ता साझेदार समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र एकीकृत समाजवादीले आफ्नै उम्मेद्वार उठाएपछि एमालेलाई पनि ढुक्क हुने स्थिति देखिँदैन। मैले दुई ढङ्गले उत्तर दिन चाहे, जस्तो कि एउटा नेकपा एमाले जुन तरिकाको घोषणापत्र उहाँहरूले तयार गर्नुहुन्छ, हाम्रो टिमले तयार गर्छ, त्यो एउटा ठाउँमा छ। अर्को भनेको इलामको समृद्धिको लागि हामीले अगाडिदेखि नै जुन कुरा गरिरहेका छौँ, शिक्षा र स्वास्थ्य अहिले त्यसको विकास भनेको अपरिहार्य हो। तर छिटो र छरितो रूपमा हामी अगाडि बढ्ने हो भने कृषि र पर्यटनलाई हामीले साथसाथै त्यसलाई अग्रेसिभ ढङ्गले लानुपर्छ जस्तो लाग्छ। र सँगसँगै हामी सदनमा पुगिरहँदाखेरि यो जुन चाहिँ सुशासनको कुरा हामी अगाडिदेखि नै गर्ने गरेका छौँ, धेरैजनालाई त जो पनि आउँदाखेरि सुशासनकै कुरा गर्छन्, तर सुशासनकै अलिअलि कमी कमजोरीको कारणले गर्दाखेरि जुन हुन लागेको कामहरू पनि पुरा नभएको अवस्था छ, त्यसलाई पनि हामीले सदनमा चर्को स्वरमा हामीले आवाज उठाउनुपर्छ। माओवादीले गत निर्वाचनमा समानुपातिकतर्फ 5,153 मत पाएको थियो, तर पहिचानका सन्दर्भमा दोहोरो चरित्र देखाएको भन्दै माओवादीकै पहिचानवादी नेता कार्यकर्ता अहिले रुष्ट छन्। यस्तो अवस्थामा उक्त भोट समेत पहिचान पक्षधरले काट्न सक्ने आंकलन भइरहेको छ। पहिचान पक्षधरको मत समेत तान्ने रणनीतिका साथ सुरुमा स्वतन्त्र उम्मेद्वारी घोषणा गरेका मिलन लिम्बूलाई पार्टीको उम्मेद्वार बनाएको राष्ट्रिय स्वतन्त्र पार्टी चितवन दुई र तनहु एकको नतिजा दोहोर्याउन चाहन्छ। जनताको विकास र समृद्धिको लागि यतिखेर मेरो उम्मेदवारी हो, म इलामेली जनताको पक्षमा काम गर्नका लागि म अहिले मैदान उत्रेको छु। इलामको भूगोललाई सबैभन्दा चिन्ने, यो माटोलाई सबैभन्दा बुझ्ने, यो माटोमा सबैभन्दा धेरै खाएर खेलेर हुर्केको मान्छे म हो। यहाँको समस्या, यहाँको सम्भावना, यहाँको सबै कुरा सबैभन्दा धेरै बुझ्ने मान्छे म भएकोले, हाम्रो पार्टी भएकोले मेरो उम्मेदवारी हो। यसपटक इलामेली जनताले मलाई जिताएर पठाउनुहुन्छ भन्ने कुरामा विश्वस्त छु। यता यसपटक पहिचानको मुद्दाले इलामे मतदातालाई पहिलोपटक प्रभावशाली ढङ्गले
दुर्विकृत गर्न सक्छ भन्ने चर्चा बाहिर आइरहँदा नेपाली कांग्रेसका उम्मेद्वार डम्बर बहादुर खड्गा पनि जितको खोजीमा हुनुहुन्छ। समग्रमा कुरा गर्दा लगातार जित्दै आएको एमाले यसपटक विरासत जोगाउने प्रयासमा छ भने कांग्रेसका लागि एमालेको विरासत तोड्ने चुनौती पनि उसै गरी रहेको छ।